नमस्कार, म टेक नारायण भट्टराई, पावर न्यूजमा स्वागत छ। दर्शकवृन्द, विषय गम्भीर छ। म दर्शक महानुभावहरूको विशेष ध्यानाकर्षणको अपेक्षा र आग्रह गर्दछु। शहीद दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको सन्देशमा भनिएको छ, दिगो शान्ति, सुशासन, विकास र समृद्धिले नै शहीदप्रति सच्चा श्रद्धाञ्जली हुनेछ। सन्देश त प्रधानमन्त्रीको पनि आएको छ र त्योभन्दा पनि महत्त्वपूर्ण र विशेष सन्देश आज प्रस्तुत हुनेछ शहीद गङ्गालाल श्रेष्ठका भाइ विजयलाल श्रेष्ठको। र आज सुन्नेछौँ आवाज कम्युनिस्ट संस्थापक पुष्पलाल श्रेष्ठ समेतका उनै परिवार सदस्यको। म यी विषयहरू सामग्रीहरू क्रमशः जोड्दै जानेछु। हो, राष्ट्रपतिले भने जस्तै शहीदहरूले देशको समृद्धि र सुशासनका लागि बडो सोची सम्झी कैयौँ मनोवाद संवाद गरेर होस चेतपूर्वक ठम्म्याएर अदम्य आँट गरेर ल म तयार छु, दे मलाई फाँसी भन्दै आफ्नो गलामा फाँसीको फन्दा मन्जुर गरेका थिए महान शहीदहरूले। छाती चौडा गरेर लहान गोली भनेर बन्दुकका नाल अगाडि धक फुकाएर ज्यान थापिदिएका थिए शहीदहरूले। अन्तिम सास छोड्दासम्म र ढुकढुकी शेष रहँदासम्म ती वीर शहीदहरूले पक्कै मनमा साँचेको हुनुपर्छ कि म मरेर बदलामा यो देशमा सुशासन हुन्छ भन्ने मृत्यु सगौरव स्वीकार्य छ। दर्शकवृन्द, हामी कल्पना गरौँ त्यो अद्भुत क्षण, त्यो अदम्य साहस, त्यो गौरवपूर्ण इच्छा मरण, त्यो शानदार देशभक्ति, त्यो पवित्र काया त्याग अनि प्राण आहुतिको त्यो अन्तिम पल। दर्शकवृन्द, यो भन्दै गर्दा र कल्पना गर्दा मात्रै पनि मेरो जिउ तरङ्गित भएको छ, शरीरमा काँडा उठेको छ, मेरो यो सिङ्गो काया भित्रभित्रै कम्पित भएको महसुस गरिरहेको छु। मेरो शरीरको तन्तु तन्तुबाट उठेको अद्भुत अनुभूतिसहित महान शहीदहरूप्रति हार्दिक सम्मान छ। दर्शकवृन्द, गङ्गालालकै कुरा गरौँ। 2 दिन अघि मात्रै भएको थियो गङ्गालालको पुत्र लाभ। उनलाई बन्दी बनाइएको काल कोठरीमा सोधियो आफ्नो नवजात सन्तानको मुख हेर्न र बच्न मन छ कि थाप्छस् गोली। उनले अठोट गरे निरङ्कुश राणा शाहीका अगाडि नझुक्ने, बरु गोली थाप्ने। गङ्गालालले कठोर तर देशभक्तिको जबरजस्त सङ्कल्प रोजे र स्वीकार गरे मृत्यु। उनलाई काठमाडौँको डल्लु छेउ डाँडामा लगेर गोली दागेर मारियो। त्याग, समर्पण र साहसका महानायक गङ्गालाल सहित तमाम शहीदहरूको सम्झनामा यो छोटो साङ्गीतिक सम्मान हामी कार्यक्रमको यो सुरुवातमा प्रस्तुत गर्न चाहन्छौँ। पाए उनले दुःखगाथी, थापे गोली छाती भारी, नेपालीको मुटुभित्र बाँचे उनी सधैँभरि, नेपालीको मुटुभित्र बाँचे उनी सधैँभरि। हेर न शहीदहरूलाई नेपालीको अनुहारमा हाँसिरहेको, उनको भाषा सोरिएलोमा जहाँ उनी बाँचिरहेको, उनको भाषा सोरिएलोमा जहाँ उनी बाँचिरहेको। हेर न शहीदहरूलाई ज्वाला फुटाउने आवाज सबमा गुन्जाए, जनताको हितको निम्ति मर्न रमाए। ज्वाला फुटाउने आवाज सबमा गुन्जाए, जनता
हितको निम्ति मर्न रमाए जनताको हितको निम्ति मर्न रमाए हेर न शहीदहरूलाई जनताको हितको निम्ति मर्न रमाए। नेपाल टेलिभिजनमा सुनेको यो कालजयी गीतका गायक एवं रचनाकारहरूलाई हृदयदेखि नै सम्मान छ। कैयौँ प्रयास गर्दा पनि नाम पत्ता लगाउन नसकेको कारण हामीले सम्मान स्वरूप यो गीतका सर्जकहरूको नाम लिन नसकेकोमा क्षमा पनि चाहन्छु। मुख्य विषयमै फर्कौँ। शहीद र सुशासन। हजुर, शहीद र सुशासन। दर्शकवृन्द, अग्रिम क्षमा चाहन्छु। भर्खर शहीदको सम्मानमा शरीरमा उठेको अद्भुत ज्वारभाट अब निराशा र आक्रोशमा बदलिन सक्छ। भ्रष्ट, चतुर र स्वार्थी शासक एवं नेताहरू मुखले सुशासनको रट्टा मारिरहेका छन्, तर शहीद दिवसको एक दिन पहिले बिहिबार विश्वभर नेपालबारेको एउटा सर्वनाक खबर फैलिएको छ। त्यो हो हाम्रो देश अघिल्लो वर्षभन्दा झन भ्रष्ट बनेर कुख्यात भएको छ। हो, ट्रान्सपरेन्सी इन्टरनेसनलले 180 देशको सुशासन सूचकाङ्क सार्वजनिक गर्दा नेपाल संसारकै भ्रष्ट मुलुकहरूमध्येमा थप सिँढी चढेको छ। यति मात्रै कहाँ हो र, 3 महिना पहिले गत नोभेम्बरमा ट्रान्सपरेन्सीकै बर्लिन स्थित मुख्यालयले एसियाका 17 देशहरूमा गरिएको सर्वेक्षणमा नेपाल बाँकी सबै 16 देशहरूलाई पछि पार्दै सबैभन्दा खत्तम हालतमा रहेको सूची सार्वजनिक भएको थियो। एसियाकै नम्बर 1 खराब अवस्थामा हाम्रो देश नेपाल। 3 महिनापछि आएको विश्वका 180 देशको सूचीमा पनि नेपाल खत्तमबाट बढुवा भएर महाखत्तम हालतमा बदनामी चढाउन सफल भएको छ। तर पनि विश्वास गर्नुहोस्, पत्याउनुहोस् अनि ताली पिटिरहनुहोस् प्रधानमन्त्रीका सुशासनका भाषणमा। मैले प्रधानमन्त्री भएदेखि नै म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न भन्ने सङ्कल्पलाई दृढताका साथ लागू गरेको छु। भ्रष्टाचार आर्थिक अपराध मात्र होइन, यसले सामाजिक मूल्य मान्यताहरू उप सिधा प्रहार गर्दछ, प्रजातान्त्रिक संस्थाहरूलाई ध्वस्त पार्दछ, राजनीतिक स्थायित्व हुन दिँदैन, विकासको गतिलाई अवरोध गर्छ र अन्ततोगत्वा राजनीतिक प्रणालीमा नै प्रहार गर्दछ। हो, प्रधानमन्त्रीलाई राम्रो ज्ञान छ कि देशमा भ्रष्टाचार छ र नियन्त्रणका चर्को प्रतिबद्धता भाषण र नारा अनि घोषणामा बारम्बार व्यक्त पनि भएकै छ। तर कुरा एउटा, काम अर्कै यो देशका नेताहरूको घृणित र रहस्यमय चरित्र बनेर रहेको छ। यो मैले होइन, आम जनताले महसुस गरेको कटु यथार्थ हो। शहीदका सपना स्मरण गर्ने र सम्मान चढाउने विशेष दिन हो माघ 16 गते। प्रधानमन्त्री केपी शर्मा ओलीले शहीदको बलिदानको प्रतिफलमा प्राप्त लोकतान्त्रिक व्यवस्थालाई सुदृढ गरी नेपाललाई समृद्ध र नेपालीलाई सुखी बनाउने प्रतिबद्धता व्यक्त गर्ने कर्मकाण्ड पोहोर प्रहार जस्तै दोहोर्याएका छन्। शहीदका शालिगमा फुलमाला चढाएर प्रधानमन्त्रीले रितपूर्वक आफ्नो शिर झुकाउने परम्परालाई कायम राख्दै गर्दा विश्व मञ्चमा भ्रष्ट देशको नागरिक बनेर हामी नेपालीहरू शिर झुकाउन बाध्य भएका छौँ। तर पनि पत्याउनुहोस्, विश्वास गर्नुहोस्, ताली पिटिरहनुहोस् कि हाम्रा प्रधानमन्त्रीले हामी देशवासीका नाममा शुभकामना सन्देश फरमान गर्नुभएको छ र सुन्दर शब्द गुच्छा जोडेर भन्नुभएको छ कि हाम्रा प्रात स्मरणीय शहीदले देखेको सपनाको सार देशको समृद्धि र जनताको सुख हो। शहीदका सपनालाई मूर्त रूप दिन हामीले बितेका केही वर्षमा नवनिर्माणको चौतर्फी अभियान चलाएका छौँ। प्रधानमन्त्रीको भनाई, शहीद दिवसले सबैलाई समाज र राष्ट्रको हितमा निस्वार्थ रूपमा सक्रिय हुँदै अघि बढ्न प्रेरणा मिलोस् भन्ने पनि
त्यहाँ वाक्यांश उल्लेख छ। उता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले देश र लोकतन्त्रको हित रक्षाका लागि सानातिना मतभेदलाई बिर्सिएर शहीदका सपनालाई विपनामा बदल्न सङ्कल्प गर्न आह्वान गर्दै आफ्नो वार्षिक क्यालेन्डरको एउटा नित्य कर्म फत्ते गर्नुभएको छ शेरबहादुर देउवाले पनि। उपराष्ट्रपति नन्दबहादुर पुनदेखि नेताहरू प्रचण्ड, माधव नेपाल, बाबुराम भट्टराई लगायत सबैले आज शहीदको नाम जप्ने कर्मकाण्ड पुरा गरेका छन्। यही मेसोमा हामीले आवाज उतारेका छौँ एकजना वृद्धको। उहाँ हुनुहुन्छ शहीद गङ्गालाल श्रेष्ठको कान्छो भाइ विजयलाल श्रेष्ठ। त्यति मात्रै होइन, उहाँसँग अर्को पनि गौरवपूर्ण परिचय सँगसँगै जोडिन्छ, त्यो हो कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको पनि उहाँ भाइ हुनुहुन्छ। गङ्गालाल र पुष्पलालका कान्छा भाइ जो वृद्ध अवस्थामा अहिले हुनुहुन्छ विजयलाल श्रेष्ठसँग मैले आज यही सेरोफेरोमा फोनमा कुराकानी गरेको छु। यो सुनौ। फ्याट्ट भनिहाल्नुभयो कि भ्रष्टाचार देशमा बढ्यो भनेर, अनि असाध्य बढ्यो। त्यसलाई के गर्ने, त्यो नारा दिएर हुन्छ? भ्रष्टाचार नै मुख्य हो। हामीलाई भाषण होइन रासन चाहिएको चाहिन्छ भनेर किसानहरूको जुलुस, मध्यवर्गको जुलुस, विद्यार्थीहरूको जुलुस आज पनि त्यही छ। भाषण मात्रै छ, रासन चाहिँ छैन। अरूलाई के भन्ने? लोकमान सिंह कार्कीलाई भ्रष्टाचार निवारणको प्रमुख आयुक्त बनाउने यी चार पार्टी होइन भने आज कहाँ गयो? आज चाहिँ अब यो हाम्रो चाहिँ के ओलीजी म भ्रष्टाचार पनि गर्दिनँ, कसैलाई भ्रष्ट गर्न पनि दिन्न भनेर तपाईँ नै पत्याउनुहुन्छ ल भन्नुहोस्, म तपाईँसित कसरी प्रश्न गर्छु। म कसरी पत्याउँ? अब जब तपाईँ एउटा शहीद परिवार पुष्पलाल श्रेष्ठको भाइ, कान्छो भाइ, जो कम्युनिस्ट संस्थापकको भाइ गङ्गालाल श्रेष्ठ जस्तो महान शहीदको भाइबाट यो खालको प्रतिक्रिया सुन्दैछु भनिसकेपछि म कसरी पत्याउँ होला? यही हो। यो मैले मात्रै भने होइन, बहुसङ्ख्यक जनताले यही भनेर आएको छ। जब चाहिँ प्रधान न्यायाधीश भ्रष्टाचारी हुन्छ भने तपाईँले के आशा गर्ने? जब गोविन्द केसी 17, 18, 19, 20 पटक कति पटक अनसन बसिसक्यो, तेरो माग खराब छ, हामी पुरा गर्न सक्दैनौँ भने भन्न नसक्ने। भन्नलाई तपाईँको माग राम्रो छ, हामी यसलाई चाहिँ पुरा गर्छौँ, टाइम के दिनुहोस् भनेर 17, 18 पटक गइसक्यो। त्यहाँ एउटा चाहिँ माथिमा कमिसन पनि गर्यो, त्यो कमिसनले पनि चाहिँ रिपोर्ट चाहिँ दियो। तर सरकारले त्यो रिपोर्ट चाहिँ इम्प्लिमेन्ट गरे होइन। आज मर्छ कि भोलि मर्छ त्यसो दुब्लो पातो मान्छे ठाउँ ठाउँमा गएर चाहिँ अनसन बस्नु हो कि त्यसले चाहिँ पैसा कमाउनु निम्ति भने त होइन। अब त्यस कारण के भन्यो? मान्छेले भन्दाखेरि त जे पनि भन्छन् म भ्रष्टाचार गर्छु, तिमीलाई भ्रष्टाचार गर्नु दिन्छु कसैले भन्छ? भन्दैन। शहीद दिवसको यो छेको पारेर कुनै मौका ऐनमा चाहिँ तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटघाट गरेको अथवा आफ्ना यी चासोहरू, आफ्ना चिन्ताहरू उहाँलाई राख्ने मौका पाएको त्यस्तो के अवसर छ? यो पुष्पलाल प्रतिष्ठानको एउटा चाहिँ जुम मिटिङ भन्छ होइन, त्यसमा मैले चाहिँ एउटा प्रश्न राखेँ। यो छैन लाइटम्यान के भन्छ, यो घिसिङ बिजुलीको डाइरेक्टर लोकमान सिंह घिसिङ, कुलमान घिसिङ, कुलमान घिसिङ होइन। आज लोकमानलाई हाम्रो याद आइरहेछ धेरै। हजुर भन्नुहोस्। कुलमान सिंह घिसिङलाई हटाउनु हुँदैन, उसलाई चाहिँ रिएपोइन्ट गर्नुपर्छ, यो पनि चाहिँ पुष्पलाल प्रतिष्ठानले भन्नुपर्छ भन्दाखेरि भनेनन्। अब मैले के गर्ने, म त 4 जना भाइस प्रेसिडेन्ट भन्दा 1 जना हुँ, गरेनन्। अब 2 बहुमत भएर के गर्ने होइन, काम हुन सक्यो। अनि अब एउटा शहीद परिवारको सदस्य भएको नाताले यस्तो देख्दा कतिको दिगदारी लाग्छ हजुरलाई? दिगदारी यसको त बयानै छैन। तपाईँले भन्नुभयो, तपाईँले सम्झाउनु भयो शहीदको भाइ भनेर मलाई एकचोटि तपाईँ मात्र कान्तिपुरले कन्ट्याक्ट गर्यो, तर शहीदको परिवारलाई विदेशमा एउटा निम्ता त पठाउनु पर्छ भन्ने तपाईँ मान्नुहुन्छ? हो नि, छैन, निम्तै छैन होइन। यस्तो स्थिति छ र यिनीहरूले त वर्ष जता हामी श्राद्ध गर्छौँ नि, त्यही मात्र हो। शहीदहरूको चाहिँ त्यो बखान सखान गरेर तारिफ गरेर
ऊ गरेर मात्रै हुने होइन, कामले देखाउनु पर्छ। मेरो सुझाव त के छ भने अहिले त यी नेताहरूलाई कि उनीहरूले आफ्नो विगत सम्झनु, त्यो अनुसार चाहिँ काम गर्नु, विगतको दुःख सम्झनु। कम्युनिस्टै होस् जेसुकै भन्नु, पार्टी डजन्ट म्याटर, वाट म्याटर्स इज वाट द लिडर थिङ्क्स। सुख दुःखमा गाह्रो साह्रोमा सरकारले हेर्ने सरकार छ है भन्ने ढाडस मिल्छ? मलाई त लाग्दैन। हजुर, मलाई त लाग्दैन। किनभने आज जनयुद्ध सिद्धिएको कति वर्ष भयो? 10 वर्ष भएन? उनीहरूको दुःख पीडित छँदैछ। आज 10 वर्ष हुँदाखेरि पनि एउटा सिनको त्यहाँनिर भाग्न सकेका छैन। तपाईँ आफै भन्नु, तपाईँ आशा गर्नुहुन्छ अब गोली लाग्यो गयो, नहुनु थियो भयो, भइसकेपछि त बिर्सियो, चटक्क बिर्सियो। त्यो मान्छेले केही अरू सहर भयो। तर हामी बाँचेकाहरू त बिर्सन सक्दैनौँ। यो उनीहरूले सम्झाउनु पर्दैन, त्यो अनुसार केही गर्नु पर्दैन। त्यो लडाइँमा साथ दिने, सङ्घर्षमा साथ दिने त्यो गरिब किसान पहिले जहाँ छन् अहिले पनि त्यही छ। शहीद गङ्गालाल श्रेष्ठका भाइ विजयलाल श्रेष्ठसँगको यो कुराकानी, उनले पनि ठम्म्याएको सबैभन्दा विकराल समस्या नै भ्रष्टाचार। त्यही भ्रष्टाचारले देश दिन प्रतिदिन खोक्रो बन्दै गएको छ, तर सुशासनको नारा बजाउनेहरू पटक्कै लजाएका छैनन्। निर्लज्ज भाषण ठोकिरहेका छन् र ताली बजिरहेकै छ। दर्शकवृन्द, एउटा विश्रामपछि बाँकी प्रसङ्ग हामी जोड्नेछौँ। विश्रामपछि स्वागत छ। दर्शकवृन्द, अब सुन्नुहोस्, म भन्छु भ्रष्टाचार कहानी। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस नेता गगन थापाको भाषण अंश पनि सुनाउनेछु। हो, सुशासन जाँच्ने सर्वेक्षण परीक्षामा नेपालसहित विश्वका 180 देश सहभागी थिए। 100.50 भन्दा कम अङ्क ल्याउने देशलाई यो जाँचमा भ्रष्टाचारग्रस्त देश मानिन्छ। नेपालले 100मा जम्मा 33 अङ्क ल्यायो र भ्रष्टाचारग्रस्त मात्रै होइन, चरम भ्रष्टाचारग्रस्त देशमा नाम लेखायो। अघिल्लो वर्ष 34 अङ्क ल्याएर नेपाल 113औं रोल नम्बरमा थियो। अहिले झनै सिल्टिमुर खाएर 117औं रोल नम्बरमा नेपाल पुगेको छ। सन् 2020 को भ्रष्टाचार अवधारणा सूचकाङ्क सार्वजनिक गर्दै ट्रान्सपरेन्सी इन्टरनेसनलले सुशासनमा नेपाल झन् खराब स्थितिमा खस्केको देखाएको छ। भ्रष्टाचार नियन्त्रणका प्रयास नहुनु, अधिकारको दुरुपयोग हुनु र घुसखोरी बढ्नु नेपाल झन् खराब हालतमा रहेको प्रमाणित गर्ने आधार हुन्। सार्वजनिक पदमा बस्नेहरूले व्यक्तिगत स्वार्थका लागि पदको दुरुपयोग गर्ने सिलसिला ओली सरकारका पालामा झन् बढेको यो तथ्याङ्कलाई ट्रान्सपरेन्सीको रिपोर्टले पुष्टि गरेको छ। यो तथ्याङ्कले सर्वेक्षणले सरकारको भ्रष्टाचार विरोधी प्रयास नारा र भाषणमै सीमित रहेको पुष्टि गरेको छ। ट्रान्सपरेन्सीका अनुसार भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरूको सशक्तिकरण, खुला तथा पारदर्शी ठेक्का प्रक्रिया, लोकतन्त्रको रक्षा, नागरिक संस्थाको स्वतन्त्रता, तथ्याङ्क सम्प्रेषण र सूचनामा पहुँच जस्ता विषयमा कमजोरीहरू औल्याउँदै नेपाल सरकारलाई स्थिति सुधार गर्न त्यो रिपोर्टमा सुझाव पनि दिइएको छ। विश्व बैंक सहित 6वटा संस्थाद्वारा गरिएको सर्वेक्षणका आधारमा 180 देशको सुशासन सूचकाङ्क तयार पारेर सार्वजनिक गरिएको हो। राज्यका प्रमुख अङ्गहरूमा रहेकाहरूले निजी स्वार्थका लागि सार्वजनिक पदको दुरुपयोग गरेको प्रतिवेदनमा उल्लेख छ। व्यापार व्यवसाय, ठेक्कापट्टा, आयात निर्यातमा घुसखोरी र भ्रष्टाचार गर्नेमा सार्वजनिक पदमा रहेकाहरू नै संलग्न हुने गरेको रिपोर्टमा उल्लेख छ। कुरा बुझ्नुभयो होला। सरकार, न्यायालय, संसद र सुरक्षा निकायका प्रतिनिधिहरूद्वारा निजी स्वार्थका लागि सार्वजनिक पदको दुरुपयोग गरेको तथ्यहरूलाई केलाउँदा भ्रष्टाचारको व्यापकता पाइएको ट्रान्सपरेन्सीको त्यो रिपोर्टमा उल्लेख छ। विश्वभरमा डेनमार्क र दक्षिण एसियामा भुटानको मार्कसिटमा सर्वाधिक
अङ्कसहित सम्मानजनक नतिजा आएको छ। डेनमार्क र न्युजिल्यान्ड सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकमा ठहरिएका छन्। साउथ सुडान र सोमालिया 12 अङ्क प्राप्त गरेर सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकको रूपमा सूचीकृत भएका छन्। दक्षिण एसियामा भुटान 68 अङ्कसहित सुशासनमा सबैभन्दा अगाडि छ। दक्षिण एसियामा भ्रष्टाचार नियन्त्रणका गफ मात्रै ठुला, तर व्यवहारमा भ्रष्टकै संरक्षण त्यो पनि प्रधानमन्त्री तहबाटै भएपछि देशमा भ्रष्टाचारीहरूको मनोबल बढेको बुझ्न कठिन छैन। प्रधानमन्त्रीले अख्तियारमा मुद्दाको सङ्ख्या बढेको आँकडा देखाएर सरकारले सुशासनमा देखाएको सक्रियताको प्रभाव भन्दै प्रचार व्यापक गरिएको थियो। अख्तियारमा सानातिना मुद्दा मात्रै चलाएर सङ्ख्या बढाइएको, तर ठुला भ्रष्टाचारको अनुसन्धान गर्न सरकारले नसकेको तथ्य फेरि एकपटक उजागर भएको छ। ट्रान्सपरेन्सीले 3 महिना अघि गत मङ्सिरमा सार्वजनिक गरेको ग्लोबल करप्सन ब्यारोमिटरमा एसियाका देशहरूमध्ये नेपालमा सर्वाधिक भ्रष्टाचार बढेको औल्याइएको थियो। त्यो रिपोर्टमा नेपालका प्रधानमन्त्री नै भ्रष्टाचारको बचाउमा लाग्ने गरेको उल्लेख थियो। त्यो रिपोर्टमा सरकारले त्यो रिपोर्ट मान्य नहुने भन्दै विज्ञप्ति निकालेर लात छोप्ने प्रयास गरेको थियो। त्यो त थियो दक्षिण एसियाको, र फेरि अहिले आयो विश्वभरको रिपोर्ट। यो रिपोर्टमा पनि नेपालको दयनीय हालत एकपटक फेरि उदाङ्ग भएको छ। नेपालमा भ्रष्टाचार नियन्त्रणमा गत वर्षको तुलनामा कुनै प्रयास नभएको र उल्टै भ्रष्टाचार बढेको तथ्य यो सार्वजनिक रिपोर्टले देखाइरहेको छ। अख्तियारले गत वर्ष सार्वजनिक गरेको रणनीतिक योजनामा 5 वर्षभित्र मुलुकको सुशासनलाई दक्षिण एसियाली स्तरमा पुर्याउने लक्ष्य बताइएको थियो। तर लक्ष्य बजाएर चर्चा त मिल्छ, तर भ्रष्टाचार रोक्न काम नै गर्नुपर्छ, जुन काम सरकार र अख्तियारले गर्न नसकेको पुष्टि ट्रान्सपरेन्सीको यो रिपोर्टले देखाउँछ। कोरोना महामारी र लकडाउनको सङ्कटमा समेत भ्रष्टाचार झन छताछुल्ल भयो। स्वास्थ्य सामग्री खरिददेखि स्थानीय तहसम्म कोरोना नियन्त्रणका नाममा अन्धाधुन्ध खर्च, चर्को कमिसन र आफ्नालाई राज्य कोषमा हालिमुहाली गर्ने मौका बन्यो त्यो सङ्कट। भ्रष्टाचारका सानादेखि ठुला काण्डहरू छताछुल्ल भए, तर संलग्नमाथि कारबाही भएन। ओम्नी समूहलाई स्वास्थ्य सामग्री खरिदको अनुमतिदेखि यति समूहलाई नेपाल ट्रस्टको जग्गा लिजमा दिने जस्ता ठुला र नीतिगत गडबडी महामारीकै बीचमा सार्वजनिक भए, तर कारबाही भएन। संसदको सार्वजनिक लेखा समितिले स्वास्थ्य सामग्री खरिद, प्रिन्टिङ प्रेसको घुस विवाद लगायत दर्जनौं विषयमा छानबिन त अघि बढायो, तर माथिबाटै दबाब बढेपछि छानबिन छिन्न भिन्न भयो। कारबाहीको कुरा त टाढैको विषय बन्यो। यही बीचमा न्यायाधीश नियुक्ति र कर्मचारी सरुवा बढुवा लगायतका विवाद र घुसपैठका घटनाहरू पनि सार्वजनिक भए, तर छानबिन र कारबाही भएन। अदालत विवादमा तानियो, न्यायिक काम कारबाहीमा शङ्का र असन्तोष पनि बढ्यो। अदालतका घनघोर विवादास्पद फैसलाहरू आए, तर छानबिन र कारबाहीबाट त्यसको निपटारा लगाउने काम भएन। बालुवाटारको ललिता निवास जग्गा प्रकरणमा मुद्दा दर्ता, छानबिन र कारबाही अलपत्रै रह्यो। आयल निगमको जग्गा खरिद घोटालामा सरकार र अख्तियार हात बाँधेर बस्यो। नेपाल ट्रस्टको जग्गा विवाददेखि रेलवे लिगको ठेक्कामा भएको मिलिमतो छताछुल्ल हुँदा समेत छानबिन र कारबाही पहल भएन। अख्तियारका निवर्तमान प्रमुख आयुक्त नवीन घिमिरे स्वयं भ्रष्टाचारजन्य कुकृत्यमा संलग्न रहेको सार्वजनिक भयो, तर छानबिन र कारबाही भएन। सम्पत्ति शुद्धिकरणदेखि कर छली हुँदै राजस्व चुहावटका घटनामा अख्तियार हात बाँधेर बस्यो। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नारा भजाएको सरकारले रमिता मात्रै हेरेर बस्यो, सिनको भाँचे न। त्यसकै नतिजा हो आज हाम्रो देश विश्वका भ्रष्ट मुलुकहरूको लहरमा अग्रपङ्क्तिमा निर्लज्ज खडा भएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले सन् 1995 देखि प्रत्येक वर्ष सुशासन सूचकाङ्क सार्वजनिक गर्दै आएको छ। नेपाल पनि सन् 2004 देखि यो सूचीमा समावेश हुँदै आएको छ। ट्रान्सपरेन्सीले जारी गरेको विज्ञप्तिमा भ्रष्टाचार कम हुने देशहरूमा स्वास्थ्यमा लगानी राम्रो र प्रभावकारी रहेको पनि उल्लेख छ। कोरोना महामारी नियन्त्रणका दृष्टिले पनि भ्रष्ट देशहरूको अवस्था निकै दयनीय छ। विज्ञप्तिमा उल्लेख छ, कोरोना स्वास्थ्य वा
आर्थिक सङ्कट मात्रै होइन, यो भ्रष्टाचारको सङ्कट पनि हो। महामारीको बेलामा हुने भ्रष्टाचारले सर्वसाधारणको जीवन र जीविकामा गम्भीर खतरा पार्ने त्यो प्रतिवेदनमा, त्यो विज्ञप्तिमा उल्लेख छ। शहीदको सपना एकातिर, देशको जर्जर हालत अर्कोतिर, यो मिल्दै नमिलेको तालमेलमा हामी आजको यो अङ्कमा केन्द्रित छौँ। यही सन्दर्भमा प्रधानमन्त्री ओलीको यो शहीद दिवस विशेष अभिव्यक्तिलाई यहाँ जोड्न सान्दर्भिक छ, यो सुनौँ। शहीद दिवसका दिन शहीदहरूप्रति श्रद्धाञ्जली मात्रै अर्पण गरेका छैनन्, शहीदका सपनाहरू साँचो अर्थमा साकार पार्न, यस देशको मुहार फेर्न र उज्यालो बनाउन, हँसिलो बनाउन, यस देशलाई शहीदको सपनामा सोचिए जस्तै सुन्दर बनाउन हामीले प्रयास पनि अगाडि बढाएका छौँ। कोही पनि मानिस दुखी नहोस्, कोही पनि मानिस अलपत्र नहोस्, कोही पनि मानिसको चाहे बालबच्चा होस्, चाहे बाबुआमा, हजुरबा हजुरआमाहरू हौँ, कोही पनि बेसहारा अनाथ अनुभव गर्न नपरोस् भनेर हामीले ध्यान पनि दिएका छौँ। हामीले समृद्धिको बाटोमा देशलाई हिँडाउने प्रयास गरेका छौँ र हाम्रा प्रयासहरू इमान्दार प्रयासहरू छन्। यी प्रयासहरूलाई सफलताको बाटोमा लान आज हामीसँग दृढता पनि आवश्यक भएको छ, दृढता पनि चाहिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली आज शहीद दिवसको अवसरमा आफ्नो मन्तव्य राख्नुहुँदै आज नेपाली काङ्ग्रेसले रत्न पार्कमा संसद विघटनको विरोधमा सभा आयोजना गरेको थियो। त्यो सभामा पनि शहीदको सम्झना र वर्तमान हालमाथि केन्द्रित रहेर काङ्ग्रेस नेताहरूले बोलेका छन्। शहीदको सम्झना त्यहाँ पनि भएको छ। गगन थापाको यो संक्षेप अभिव्यक्ति सुनौँ, त्यसपछि अघि बढौँला। शहीद गङ्गालाल धर्मभक्त दशरथचन्द्र शुक्रराज त्यो दिन झुन्डिन वा गोली खान तयार नभएको भए आज रत्न पार्कमा न यो मञ्च बन्थ्यो, न तल तपाईँ बसेर थप्पडी बजाउन पाउनुहुन्थ्यो। तपाईँ र म आज उभिन पाएका छौँ भने यस्ता सयौं सपुतहरूको रगतले त्यो आधार दिएको छ, त्यो प्रेरणा दिएको छ। टाउकोमा लाठी खान तयार रहनुहोस्, टाउकोमा लाठी खान तयार रहनुहोस्, ढाडमा बुट खान तयार राख्नुहोस्, टाउकोमा लाठी खान तयार रहनुहोस्, ढाडमा बुट खान तयार रहनुहोस्, छातीमा गोली खान तयार रहनुहोस्, मस्तिष्कलाई जेलको हावा खान तयार राख्नुहोस्, मनलाई मृत्युलाई मही खानको लागि तयार राख्नुहोस्, मनलाई मृत्युलाई मही खानको लागि तयार राख्नुहोस्। नत्र तानाशाहसँग हार खाएर इतिहासको गाली खान तयार रहनुहोस्। इतिहासको गाली खाने हो वा लड्ने हो आफ्नो हकका लागि, आफ्नो अधिकारका लागि। आज शहीद दिवसमा त्यही भएर मैदानमा आएको। संकल्प गर्ने हो कि होइन, बोल्ने हो कि होइन, लड्ने हो कि होइन, डट्ने हो कि होइन। जब तपाईँ इतिहास बन्नुहुन्छ त्यो बेलामा नेपाली जनताले तपाईँलाई कसरी सम्झनेछन् एकपटक आज राति बालुवाटारमा सुत्दै गर्दा आँखा चिम्म गरेर एकपटक सोच्नुहोस् तपाईँलाई कसरी सम्झनेछ। तपाईँलाई नेपाली जनताले केही पनि थाहा नभएको तर मलाई थाहा छैन भन्ने थाहा नभएको एउटा अयोग्य पात्रको रूपमा तपाईँलाई सम्झनेछ। तपाईँलाई नेपाली जनताले सिङ्गो संविधानलाई विघटन गर्ने एउटा पात्रको रूपमा सम्झनेछ। तपाईँलाई नेपाली जनताले जनताको मतको अपमान गर्ने एउटा पात्रको रूपमा सम्झनेछन्। प्रधानमन्त्रीले विधिको शासनमा विश्वास गर्नुहुन्न, सेटिङको शासनमा विश्वास गर्नुहुन्छ भनेर कसैले भन्दै गर्दा अदालतको अपहेलनाको मुद्दा लाग्छ भने अपहेलनाको मुद्दा हामी सबैलाई लगाइयो श्रीमान। हामी सबैले त्यो मुद्दा खेप्न तयार छौँ। न्यायको पक्षमा बोल्दै गर्दा अदालतको अपमान हुँदैन। हामी अदालतको मान बढाउन चाहन्छौँ, अदालतको शान बढाउन चाहन्छौँ। सर्वोच्च अदालत भन्ने नाम संविधानले दिएको, तर सर्वोच्च अदालतप्रतिको सर्वोच्च विश्वास अदालतले आर्जन गर्नुपर्छ, न्यायबाट आर्जन गर्नुपर्छ, फैसलाबाट आर्जन गर्नुपर्छ, न्याय गरेको देखिनुपर्छ। त्यसका निम्ति हामीहरू बोलिरहेका छौँ। हामीलाई गड्याङ गुडुङ गर्दै आउने उत्तौलो खरे जस्तो कम्युनिस्ट पनि चाहिएन। हामीलाई जमेर गनाएको पोखरी जस्तो गनाएको कम्युनिस्ट पनि चाहिएन। हामीलाई यो पनि चाहिएन, हामीलाई त्यो पनि चाहिएन। नेपाली जनता आफैले भन्नेछन्। हामी यहाँ छौँ भनेर लेखेर बस्नुभएका साथीहरूलाई नेपाली जनता आफैले प्रश्न गरिरहेका छन्। हिजो नेपाली काङ्ग्रेसका साथीहरू संसदमा, सडकमा
राष्ट्रपति रानी जस्तो हुन खोजिबक्स्यो भनेर भन्दै गर्दा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? हिजो संसदमा उपसभामुख पनि चाहियो, होइन भने संवैधानिक परिषदमा प्रधानमन्त्रीले दादागिरी गर्नुहुन्छ भन्दै गर्दा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? हिजो निर्वाचन आयोगमा स्वतन्त्र मान्छे लिएर जाउँ भन्दै गर्दा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? आज चुनाव चिन्ह मलाई दियो, म यहाँ छु भन्दै गर्दा तपाईँहरू कहाँ हुनुहुन्थ्यो भन्ने प्रश्न तपाईँ हामीले गर्नु पर्दैन, आम जनताले गरिरहेको प्रश्न छ। दर्शकवृन्द, देशको अवस्था के छ? हामी भुक्तमान छौँ। विश्व हैसियतमा हामी कहाँ छौँ त्यसको नालीबेली पनि हामीले थाहा पाउन जरुरी छ। राजनीतिमा व्याप्त विकृति, झुट र बेइमानीमा चलेको नेताहरूको रजगज यस्तै रहने हो भने देश झनभन्दा झन कङ्गाल हुने, नागरिक जीवन जर्जर बन्दै जाने, जनता गरिब निमुखा र ऋणको दासी बनेरै दिन, महिना, वर्ष, दशक, शताब्दी गुजार्नु पर्ने अवस्था रहन्छ। नेताहरू सदाकाल रसिला, सम्पन्न, विलासी र धनाढ्य यही देशमा छन् जहाँ नेताको कुनै इलम, व्यापार, व्यवसाय, उद्योग वा आर्जनको कुनै ठोस आधार हुँदैन। जनता यही देशमा गरिब, तन्नम र बिहान साँझ हातमुख जोड्न हम्मे अवस्थामा छन्, जो दैनिक कठोर मेहनत गर्छन्। आराम र सुविस्ता के हो जनतालाई थाहा छैन। घोटिएको छ तर पनि जीवन धान्नै हम्मे अवस्थाका परिवार र नागरिकको सङ्ख्या र आयतन बढ्दो छ। महामारी पछि त त्यो अवस्था झन् जटिल बनेको छ। अवस्था यस्तो छ तैपनि नेताहरूलाई खबरदारी गर्ने, सरकारलाई जवाफदेही बनाउने, जनताप्रति उत्तरदायी हुन झकझक्याउने नागरिक समाज, लेखक, बुद्धिजीवी, पत्रकारमाथि उल्टै आक्रमण अहिले भइरहेका छन्। सत्ताको आडमा नागरिक आवाजमाथि प्रहार भइरहेको छ। यस्तो अवस्थामा नागरिकले बुझ्नुपर्ने कुरा के छ भने जुन देशमा बलियो नागरिक समाज हुन्छ, मिडिया, सत्ता दल वा कुनै पनि ताकतसँग बिग्दैन। बुद्धिजीवी, लेखक, साहित्यकार, कलाकार, सामाजिक अभियन्ताहरू जनताको हितलाई हेरेर आफ्ना सिर्जना, कला र आवाज बुलन्द गर्छन्। त्यहाँ राजनीति, सत्ता र शक्तिको आडमा हुने भ्रष्टाचार र सबै खाले व्यथितिसँग लड्ने सामर्थ्य मिल्छ जनताका लागि। यो कसीमा हेर्ने हो भने नेपालको यी अघि उल्लेखित तत्तत् क्षेत्रहरूको पनि देशको यो विकराल अवस्थाका प्रति जवाफदेहिता हुन्छ, दोषभारको हिस्सेदारी लाग्छ। त्यसैले दास मानसिकताबाट माथि उठौँ, रैती होइन नागरिक हुने चेष्टा गरौँ। दलको कार्यकर्तामा बाँडिएर मात्रै धारणा नबनाऊ, सचेत नागरिक भएर गुण दोषका आधारमा धारणा बनाऊ, खबरदारी गरौँ। सरकार, दल, नेताहरू चतुर छन्, सम्पन्न छन्, बाचाल छन्, आफ्नो हित र स्वार्थका लागि भरपूर सक्षम छन् र नहुनुपर्ने निठुर पनि छन्। ती ताकतवरहरूलाई नागरिक समाज, बुद्धिजीवी, सचेत समूह वा मिडियाको सहानुभूति होइन, खबरदारी जरुरी हुन्छ। सहानुभूति त जनताका लागि हुनुपर्छ। सवाल जनताको हितको हो। हामी जनताको तर्फबाट सत्ता र शक्तिमाथि निरन्तर खबरदारी गरिरहन्छौँ। नेतृत्वलाई जिम्मेवार बनाउन दबावको प्रयास गरिरहन्छौँ। त्यसकै एक उपक्रम हो यो अङ्क। हवस् त, अर्को अङ्कमा भेटौँला। नमस्कार।